dear students, today I am going to teach you a topic named commission and taxation, and this is the third chapter of your compulsory mathematics, and this video is for the students of class 9. Before solving the problems based on commission and taxation, let's me teach you about the basics of commission and taxation. Commission is a term which has been given, which is levied on the sales, है ना. इफ माना कि के हुन्छ कमिशन आखिरमा कति बेला भेट्छ हामीलाई यहाँ हेर्नु. माना कि एउटा यो शप छ, ठीक छ. ठीक छ. यहाँ के भयो हैन. अब यो शपमा के छ भने कुनै पनि प्रोडक्ट होला, ठीक छ. माना कि बाइकको सोरुम नै छ हैन. या तिमी लिन सक्छ कि यो प्रपर्टी डिलरको छ. यो के छ? लक्ष्मी प्रपर्टी डिलर. हैन. अब लक्ष्मी प्रपर्टी डीलर कहाँ कोई कस्टमर पुग्यो, ठीक छ. अब तिमी यहाँ पुगेछ त्यो शपमा. अब त्यहाँ तिमीलाई के गर्नु छ? प्रपर्टी. यु वान्ट टु इन्भेस्ट इन प्रपर्टी, ठीक छ. एन्ड यु वेन्ट देयर टु आस्क दैट, हैन, कि त्यसले अब प्रपर्टी डिलर छ, त्यसको काम के छ? तिमीलाई प्रपर्टी हैन लाई हेराउने, त्यसपछि तिमीलाई त्यसको रेट त्यो गराउने, फिक्स गराउने, अनि त्यसपछि तिमीले हैन किन्छौ प्रपर्टी. अनि त्यसपछि त्यसको जुन चार्ज छ त्यो चार्ज चाहिँ तिमीलाई दिनुपर्छ. मानौ कि प्रपर्टी डिलर के भनिरहेछ कि म तपाईलाई जुन पनि प्रपर्टी तपाईलाई म जुन अफर गर्छु हैन, त्यो प्रपर्टी हेरेपछि अनि त्यसमा जति बेला तपाई किन्न भन्दा पहिले हैन या किन्न भन्दा पछि मलाई चाहिँ 3% ट्याक्स 3% कमिसन हैन. यो के भनिरहेछ? मलाई 3% कमिसन चाहिँ चाहियो हैन, कि तपाई प्रपर्टी लिनु अनि आए, ठीक छ. एन्ड यु हेभ टु पे 3% ट्याक्स फर दिस. अब हेर, ठीक छ. अब मानव त्यो प्रपर्टी यदि 5,50,000 को भयो भने, ठीक, यो के भनिरहेछ तिमीलाई कि 3% प्रपर्टी, 3% यो प्रपर्टीको कस्ट हो हैन. अनि यो यसको 3%, यो त तिमीलाई भइहाल्यो. यो त कस्ट तिमीले जुन ल्यान्ड जसको तिमीले लिएको होला त्यसलाई हैन. यो त मिडिएटर छ, यो ब्रोकर छ हैन. ब्रोकर भनेको बीचमा जो कमिसन दिन्छ हैन. अब उसले तिमीलाई प्रपर्टी हेर, तिमी हेर्यो, त्यसपछि किन्यो, त्यो पैसा त प्रपर्टी ओनरलाई दियो हैन. अनि अब 3% कसलाई दिनु छ? यो प्रपर्टी डिलरलाई. अब उसले पनि तिमीलाई प्रपर्टी हेरायो, सबै कुरा उसले गरिरहेछ भने अब 3% तिमीलाई उसले दिनु छ. त 3% अभियसली त 3% कसको हुन्छ? यसको हुन्छ. अब हेर, त 3% हैन. मानौ कि 3% कति छ? लेट अस कन्सिडर दिस एज x. त के हुन्छ तिमीलाई यो कमिसन पर्सेन्ट, कमिसन पर्सेन्टेज कसरी? त कमिसन मैले के गरेँ भने x मानिहाल्यो. अनि जुन कसमा थियो कमिसन, कसमा थियो हुन्छ जो तिमीले पे गर्यो हैन. त्यो ब्याज तिम्रो 5,50,000 इन्टु 100%. अनि कमिसन पर्सेन्ट चाहिँ कहिलेदेखि नै डिसाइडेड छ. ठीक छ. अब हेर, x बराबर के भइहाल्छ? दिस इन्टु दिस. ठीक छ. अब के हुन्छ? 3 5 जा 15 and 3 5 जा 15 160. अब यति तिमीलाई कमिसन दिनुपर्छ. डाइरेक्ट पनि तिमी निकाल्न सक्छौ यसको 3% कति हुन्छ.
16,500 ठिक छ। लेकिन तिमी फर्मुला बनाउनुस् भने त्यस्तो बनाउन सक्छ। लेखिहाल। अब नेक्स्ट मान कि म एउटा अर्को कुरा गरिरहेको छु हैन कि एउटा यदि मान कि श्याम नामको त्यो जब गरिरहेछ ठिक छ। अब उसलाई त टाइम छैन शपमा बस्ने, त उसले के गर्छ मान कि राम नामको मान्छे छ ठिक छ। उसले अब श्याम हैन राम नामको मान्छे छ, उसले श्याम नामको मान्छेलाई के भन्छ, यसको नाम छ श्याम हैन। यो तिम्रो भइहालेछ। मानौ कि डाक्टर छ, अब उसले के गरिरहेछ एउटा पसल खोल्न सोचिरहेछ ठिक छ। पसल खोल्न सोचिरहेछ कसको, मानौ कि मेडिसिनको, या अरू पनि कुनै लिन सक्छ। तिमी मानौ फर्निचरको सोचिरहेछ, फर्निचरको सप खोल्न सोचिरहेछ हैन। यो डाक्टर चाहिँ फर्निचरको सप खोल्नु छ। त्यसै कारणले अब रामले श्यामलाई के भनिरहेछ कि यदि म एउटा फर्निचरको सोरुम खोलिरहेको छु अनि हैन यदि तिमीले त्यहाँ जब गर्छ भने म तिमीलाई 30,000 पेमेन्ट त दुवै गर्छु, के दिन्छु, you will get 30,000 as your payment per month हैन। उसले यसलाई पेमेन्ट दिन्छ 30,000 ठीक छ पर मंथ भनिरहेछ कि म एउटा फर्निचर सोरुम खोल्न गइरहेको छु अनि मलाई त टाइम हुँदैन हैन। त तिमी यदि मेरो फर्निचर सोरुममा बस्छ भने म तिमीलाई 30,000 पेमेन्ट दिन्छु पर मंथ। अर्को कुरा अनि त्यसपछि यो त तिम्रो फिक्स भयो, यो के भइहाल्यो फिक्स, यो केलाई भेटमै गर्छ हैन। अब तर यो पनि दिमागमा आउँछ त्यसको रामको कि यसलाई म सिर्फ फिक्स अमाउन्ट दिन्छु त यो त अब म त पसलमा हुँदैन। त्यति बेला उसले हुन सक्छ कि कस्टमरसँग राम्रो कुरा नगरोस् या कस्टमरलाई राम्ररी ध्यान नदियोस् अनि मेरो कस्टमर बिस्तारै बिस्तारै हैन रिडक्ट भइहालोस्, रिड्युस भइहालोस् नम्बरमा, अनि त्यसपछि मेरो फर्निचर सप बस्न पनि सक्छ हैन। त्यो अब त चल्न सक्दैन। त्यसै कारण के हुन्छ, तिमीहरू गौर गर्ने जुन सर्भिस पर्सन हुन्छ त्यसलाई के भन्छ कि तिमी जति पनि फर्निचर मेरो सेल हुन्छ हैन त्यसमा जति पनि यो फिक्स हुँदैन। मानौ कि त्यसको कति महिनामा कुनै मानौ 1 करोडको सेल भयो, कुनै महिनामा यदि 50 लाखको सेल भयो, कुनै महिनामा 5 लाखको सेल भयो भनिरहेछ। जति पनि मेरो सेल हुन्छ ठिक छ त्यसमा तिमीलाई के दिन्छु म 1.5% as commission on सेल ठीक छ। यहाँ के भनिरहेछ जति पनि मेरो सेल गराउँछ तिमी पर मन्थमा, जति पनि तिमीले सेल गर्छ त्यसमा 1.5% कमिसन पनि दिन्छु अनि 30,000 फिक्स पनि दिन्छु। यसलाई त राम्रो लाग्छ अब हैन। अभियसली अब यसमा के गर्छ, यसले धेरै मेहनत गर्छ दुकानमा बसेर पनि, किनभने जति बढी यसले सेल गराउँछ डक्टर्सले यसलाई त्यति बढी पेमेन्ट त फिक्स छ, यो त बढ्न घट्न सक्दैन हैन। यसै लागि सोचे यसको दुकानलाई चाहिँ कति कुनै पहिले महिना स्टार्ट गरेको 5 लाख, त्यस महिना 10 लाख, त्यस बिस्तारै बिस्तारै बढाउँदै गयो बुझिहाल्यो। ताकि म कमिसन लगाउँछु, कमिसन किन हुन्छ यो सबैलाई ठुलो रिजन हुन्छ ठीक छ कि फर सेलमा के गर्नुलाई म्याक्सिमम त्यो गर्नलाई सेललाई म्याक्सिमम गर्नलाई ठीक छ। अब यसमा हो अब प्रब्लम, मेरो बेसिक्स बुझिहाल्यो काटीमा किन लगाउँछ के हुन्छ हैन। हमेशा डाइरेक्ट प्रब्लम सल्भ गर्नभन्दा पहिले यदि तिमीलाई बेसिक्स क्लियर छ भने तिमीलाई केही प्रब्लम आउँदैन। बच्चाहरूलाई प्रब्लम के छ कि उनीहरू डाइरेक्ट प्रब्लम सल्भ गर्न गइहाल्छ, उनीहरूलाई बेसिक नै थाहा हुँदैन हैन कि किन यस्तो हुन्छ, किन गर्नुपर्छ। अरे हरेक चिजको म्याथ्स किन, यो अरिथमेटिक जुन छ यो त हाम्रो जुन रियल लाइफमा जुन प्रब्लमहरू हामी हेर्छौँ, जुन सबको प्रब्लम छ या यहाँ किन जान्छौँ कि डिस्काउन्ट छ केही छ यसरी यो प्रब्लम थियो हैन कमिसन वगैरह। अब तिमीलाई तिम्रो बुकको म त्यही प्रब्लम सल्भ गर्न गइरहेछु। यो तिम्रो एक्सरसाइज कुन छ, एक्सरसाइज 3.1 एक्सरसाइज 3.1 अहिले कमिसनको छ चैप्टरमा ट्याक्सेसन 3.2 मा अर्को। अब हेर के भनिरहेको छ, क्वेश्चन नम्बर 1A वालेमा के भनिरहेको छ, a salesman हैन
गेट्स 5% कमिसन अन इज सेल भनिरहेको छु। एउटा सेल्सम्यान थियो, अब त्यो सेल्सम्यान कम्पनीमा काम गर्दा कम्पनीहरू पनि यस्तो अफर निकाल्छ कि तिम्रो मेरो प्रोडक्ट सेल गरौ पसलहरूमा अनि डाइरेक्ट मान्छेसँग, अनि म तिमीलाई के दिन्छु भने कमिसन दिन्छु। अभियसली त्यो राम्ररी काम गर्छ, मेहनत गर्छ, कम्पनीको सेल बढाउँछ। सेल्सम्यान गेट 5% कमिसन, उसलाई 5% कमिसन भेट्छ अन हिज सेल इफ ही सेल्स द गुड्स अफ वर्थ के भनिरहेछ 1,50,000 भनिरहेछ। उसले यदि ठिक छ हैन सेल गर्छ कति 1,50,000 एक महीनामा के गर्यो भने यसले के गर्यो कि 1.5 लाख रुपियाँ सेल गरायो अनि भनेका जुलाई कमिसन कति भेट्छ भने 5%। अभियसली यदि 5% को फर्मुला पनि लगाउन सक्छ, डाइरेक्ट पनि निकाल्न सक्छ। डाइरेक्ट निकाल्नलाई तिमी डाइरेक्ट कमिसन कति हुन्छ यसको 5%, त 5% कति जान्छ भन्छ त यो यसको 1% कति हुन्छ 1500 हैन 1500 अनि यसको 1500 को आधा कति भइहाल्छ 750। यदि डाइरेक्ट निकाल्छ भने 750 भइहाल्छ। अगाडि जुन फर्मुला छ तिमीलाई फर्मुला पनि निकाल्न सक्छ। कसरी यो कमिसन पर्सेन्टेज कति छ 5% अनि मलाई थाहा छैन के कति कमिसन कति हुनेवाला छ। ठिक छ त्यो कसमाथि हुन्छ अन सेल्स माथि, जति तिमी सेल गराउँछौ त्यसमाथि यहाँ ल्याऊ इन्टु 100%। ठिक छ यहाँ अब यो 5% is equal to यहाँ एक्स क्याल्कुलेट गर्नुहोस् यहाँ द पर्सेन्टेज 5 2 जा एन्ड दिस इज इक्वल टु अब के भइहाल्छ तिम्रो ठिक छ ठिक छ यहाँ 2 7 14 and 2 5 10 यहाँ यसको सब गरिरहेको छु। यहाँ यसको के भयो मतलब के भने कि 100% मा तिम्रो के भयो त यसको 1% कति हुन्छ 1% हुन्छ 1500 अनि यो कति पर्सेन्ट थियो अहिले 5% सरी यो त 5% मलाई 1.5% यो 5% हुन्छ भने के भइहाल्छ हैन त 1500 15,075 यो कति भइहाल्छ 7500। यदि फर्मुलामा छ भने के भइहाल्छ तिम्रो 5% x upon 520 जा cancel out 2 7 14 2 5 10 0 0 this implies x is equal to 7500। अब उसने यदि 1.5 लाख को है ना सेल करा भने उसलाई कति कमिसन भेटिरहेछ 7500 आन्सर। अब नेक्स्ट के भनिरहेको छु कुन प्रब्लम छ तिम्रो कि 1C लिइरहेको छु 1B आफै सल्भ गर्ने हाले 1C मा के छ a sales girl receives 5% commission on total sale of 1,25,000। यहाँ चाहिँ सेल्स कति छ 1,25,000 ठीक छ अनि कमिसन कति भेटेको छ 5%। 5% छ obviously यहाँ तिमीलाई डाइरेक्ट पनि निकाल्न सक्छ। कसरी 1,25,000 को 1% कति हुन्छ 1250 अनि 1250 को तिम्रो 5% into 5 मल्टिप्लाई गरिदिने हैन यो भइहाल्छ तिम्रो 1250 into 5 के भइहाल्छ 0 अनि 125 into 5 525 5 10 and 10 and 2 12 and 505 6 6250 भइहाल्यो। त्यसै पनि हेर्न सक्छ तिमी 12 5 60 and 5 25 6250 भयो। फर्मुला पनि निकाल्नु छ फर्मुला पनि निकाल्न सक्छ 5% इक्वल टु तिम्रो भइहाल्छ x upon 1,25,000 into 100% यो भइहाल्छ आन्सर क्वेशन क्यान्सल आउट 520 जा 0 0 त्यसपछि के हुन्छ 2 12 2 4 210 0 6250 यहाँ this implies x is equal to 6250 6250 this would be the commission a sales guy is going to get। ठीक है ये क्या है आपको पूरा
तुमको के छ इफ एन एजेंट गेट्स अ कमिशन ऑफ 9 to 1 यार कमिशन कति छ म कमिशन डाइरेक्ट कमिशन डट सकिने छु हैन तिमीहरुले के लेख्नु छ अ कमिशन गेट कति छ 921.25 921.25 अर्को के भनिरहेछ अन द टोटल सेल कति छ 16750 सेल कति छ 16750 अर्को के भनिरहेछ फाइन्ड द रेट अफ द कमिशन ऑब्वियसली तिमीलाई रेट निकाल्नले भनिरहेछ यो ले रेट परसेंटेज इक्वल टू व्हाट ठीक छ माने तिमीलाई रेट परसेंट एक्सपन लिन सक्ने थियो बाकी परसेंटेज निकाल्नु इज इक्वल टू के छ यो कमिशन 921.25 अपॉन दिस सेल कति छ 16750 into 100 ठीक छ यहाँ आएगा यो यदि 0.25 छ भने यहाँ 100 आएगा तो कति हुन्छ 92125 अपॉन 16750 यहाँ ले यहाँ यहाँ है 5 3 15 5 3 15 5 5 25 0 अब 5 1 5 5 8 40 5 4 20 ठीक है 5 1 5 5 8 40 and 5 4 20 त्यसपछि भी आंसर 5 2 10 and 5 5 25 ठीक है अब यहाँ तिमी भी आंसर 5 6 30 5 7 35 0 यहाँ तो बुझा कि 5 5 5 40 त्यसपछि भी आंसर 5 2 5 4 20 त्यसपछि भी आंसर 5 2 10 त्यसपछि 5 20 अब यहाँ के हुन्छ तिमीलाई 5 3 15 यसपछि भी आंसर 5 8 40 and 5 5 25 अब तिमी 5 1 5 5 8 15 and 5 4 20 5 6 30 5 1 5 7 35 134 छ कुनै हुन सक्छ 134 into फेरि नि हाल तिमीले यहाँ डिवाइड पनि गर्न सक्छ हैन क्याल्कुलेसन त तिमीले आफै गर्ने म तिमीलाई बेसिक बताइदिन्छु यहाँ के भइहाल्छ नियर अबाउट यो तिम्रो 3565 हैन यो 5% भन्दा कम हुन्छ 3565 भइहाल्यो त्यो नियरली 4.5 को आसपासमा होला ठीक छ यो जो पनि तिमीले एउटा आफै हेर्नु अब क्याल्कुलेट पनि गर्छ भने हेर्न सक्छ तिमी हैन यहाँ कति छ यही थियो कहाँ गयो 2 को a छ तिम्रो यो 91.16750 यहाँ तिमी डाइरेक्ट पनि गर्नु छ कति छ यो पर्सेन्टेज निकाल्नु छ नि तिमीले आखिरमा यो कति हुन्छ ठीक यो 100% बराबर यति छ त यति आखिरमा कति पर्सेन्ट हुन्छ ठीक छ यो कति छ 100% को बराबर 16750 100% को बराबर है ना यो एक बराबर कति हुन्छ 100 by 16750 अनि अर्को के भयो 921 कति छ आखिरमा त obviously 921.25 ठीक छ त 100 into 16750 into है ना 921.25 यहाँ आएर कति बेला तिमी डिवाइड पनि गर्न सक्छौ यहाँ 0 0 लिहाल्नु 92125 भइहाल्छ ठीक छ यहाँ के भइहाल्छ 16750 यहाँ 921 अनि 25 ठीक छ एकचोटि क्यान्सल गरेर सानो डिवाइड गरिदिन्छु हैन यहाँ यो कति भइहाल्छ यो 0 हटाइदियो यहाँ कति भइहाल्छ 92125 यहाँ दिइहाल्यो तिमीलाई 5 3 15 and 5 5 15 5 15 5 25 0 यहाँ कति भइहाल्छ 5 1 5 5 8 40 है ना त्यसपछि 5 4 20 5 2 10 and 5 5 25 5 6 30 5 7 35 यहाँ कति भइहाल्छ 5 3 15 5 6 30 5 8 40 5 5 25 यहाँ के बाद 5 1 5 5 3 15 and 5 4 20 यहाँ के बाद 5 7 35 यो भी 5 3 15 5 7 and 5 7 35 सरी यो हुन्छ पछाडी जो हुन सक्यो क्याल्कुलेसन कति भयो होला 5 7 35 5 3 15 and 5 7 35 भइहाल्यो 134 अनि माथि कति छ 737 यहाँ डिवाइड गरि हाल्नु तिमी हैन 134 and 737 क्याल्कुलेसन मिस्टेक को बारे तिमीहरु आफै पनि गरेर हेर्न सक्छौ तर पनि म गरिदिन्छु ताकि म कति
असाइनले तिमी गर्न सक्छौ यहाँ हेर के हुन सक्छ यसमा 6 ले तिमी 5 ले तिमी पहिले हेर्तिबी 5 ले के हुन सक्छ 5 7 35 5 3 15 15 3 18 and 5 6 ठीक छ यहाँ आएर 2 13 minus 8 के 5 52 भी आयो हैन फेरि तिमीले यहाँ पॉइंट यहाँ छ भने कति हुन्छ यो यहाँ अब के तिमी गर्न सक्छ 13 5 65 भइहाल्छ हैन 13 4 जान सक्छ तिमी त 4 7 28 अनि अर्को यो नि जो पनि होला तिमी क्याल्कुलेसन गर्ने हैन ठीक छ या नेक्स्ट के छ 2 को एबीसी सेमै छ अर्को हेरौँ 3 को एमा के छ असिताज मंथली सैलरी इज 400,000 यहाँ मैंने जो तिमीले भने थियो यो फिक्स छ यसको सैलरी के छ 400,000 त सैलरी चाहे त्यसको सेल हुन्छ या हुँदैन त्यसलाई भेटबै गर्छ हैन यो के भन्छ सैलरी अनि यो के हुन्छ फिक्स यो के हुन्छ फिक्स यो यसलाई भेटबै गर्छ हैन अब if she is paid 2.5% commission on on total sale of rupees 60,000 भनिरहेछ उसले यदि 60,000 सेल गर्छ भने अनि जसमा यसलाई 2.5% कमिसन भेटाउँछ ठीक छ यहाँ सेल कति छ 60,000 ठीक छ कमिसन कमिशन इन परसेंटेज कत बन जाए उसमें 2.5% ठीक है अब सेल तिमीलाई भने तो उसमें के भइरहेछ कि आखिरमा सीता जो थियो तो फाइन्ड आउट टोटल इनकम तो सीता को एक तो 4,000 फिक्स सैलरी थियो त्यसपछि सीताले 7,000 सेल गराएछ त्यसमा पनि यसलाई कमिसन भेट्छ 2.5% त के भयो तिमीलाई यो तिम्रो भएछ 4,000 फिक्स प्लस 2.5% ऑफ 60,000 तो 2.5% ऑफ मतलब 100 into 60,000 ठीक छ यो लो 2500 पे 40 भइहाल्यो अर्को अब 400 अर्को अब यहाँ कति इसको तिम्रो 1500 प्लस 4,000 के भइहाल्छ 5500 फाइनल बुझिहाल्यो त फिक्स्ड जो सैलरी हुन्छ त्यो प्लस जो कमिसन हुन्छ हैन अब नेक्स्ट ये क्या ले नोट डाउन दिस यस पछि नेक्स्ट के छ यहाँ 3 को ए गर्ने भने तिमीलाई 3 को सी आला 3 को सी मा के छ सेल्स बॉय रिसीव्स मंथली सैलरी यसलाई के छ 10,000 मंथली सैलरी यसलाई के छ 10,000 त्यसपछि प्लस 2.5% कमिशन ऑन हिज टोटल सेल ठीक छ एंड इफ हिज टोटल सेल अफ मंथ इज कति छ 80,000 ठीक छ त 2.5% त्यसलाई कमिशन भेट्छ अनि त्यो कति सेल भएको छ त्यसलाई 80,000 भैया यही त्यसलाई टोटल भेट्छ हैन त्यसलाई के भयो यो ल्याउ हैन सर यो तिमी रिड्युस गर्छ भने एउटा टिमलाई यो घटाउनु पर्छ हैन यहाँ त 2.5 लाई तिमी रिड्युस गर्यो भने एउटा जिरो त्यसको खतम भइहाल्छ पहिले एकैचोटी नगर त्यहाँदेखि तिमी कन्फ्युज भइहाल्छ यहाँ ठीक छ अब नेक्स्ट म त्यसलाई ल्याउँछु अब तिमीलाई यसलाई यति घटायो भने यो भयो अब तिमीले कति भइहाल्छ ठीक 25 24 सर ठीक छ अब तिमी यहाँ के भयो तिम्रो 0 0 2000 4000 10,000 अनि प्लस 2,000 इक्वल टू 12,000 नहीं टोटल त्यसको भेट्यो के छ 3 को सी बुझिहाल्यो त्यसमा तिमीले जुन पछाडी मैले बताएको थिएँ त्यसलाई म अलि सीधा पूरा यो फिक्स थियो यसको यो 2.5% कमिसन थियो 80,000 त्यसले सेल गरायो यो दुबै एड भइहाल्छ 12,000 ठीक छ अब नेक्स्ट 4 को अब
afford 1.5% commission for the first 80,000 के भनिरहेको छ राधिका अफोर्ड त्यसलाई के अफर भने कि 1.5% कमिसन फर द फर्स्ट 80,000 सम्म मानव जति पनि पैसा पनि सेल त्यसले गराउँछ त्यसमा फर्स्ट सेल जुन छ कति छ 80,000 अनि 80,000 सम्म त्यसले सेल गराउँछ भने त्यसलाई कति भेट्छ 1.5% कमिसन ठीक छ अर्को के भनिरहेछ and 3% commission for the rest sum of money to a broker to sell a piece of land ठीक छ के भनिरहेछ उसले दियो कि 80,000 3% कमिसन फर द रेस्ट सम अफ मनी अनि बाँकी जति पनि हुन्छ 80,000 को एक्सिड जो पनि गर्छ पैसा त्यसमा त्यो के गर्छ भने हैन मानौ कि x टोटल सेल गरेछ अहिले त छ यहाँ भ्यालु गिभन छ ठीक छ जो पनि छ यहाँ के दिएको छ भने 3% भने 80,000 सम्म जुन सेल गराउँछ त्यसमा के गर्छ भने त्यसलाई 1.5% कमिसन अनि त्यसलाई 80,000 जब एक्सिड गर्छ उसले भने त्यसलाई 3% कमिसन भेट्छ मतलब मानौ कि यदि 5 लाख होला भने 5 लाखबाट 80,000 घटाउनु पर्छ त्यसमा त्यसलाई 3% कमिसन भेट्छ अब के भनिरहेछ if broker sells the land for rupees 2,30,000 ठीक छ उसले कतिमा गराएछ सेल गराए मानौ कि कतिमा गराएछ त्यसमा दिएछ 2,30,000 obviously 2,30,000 मा 80% मा कति कमिसन दिन्छ 1.5% अनि बाँकी जुन छ 2,30,000 minus 80,000 2,30,000 minus 80,000 के भयो 2,30,000 मा 80,000 कति हुन्छ obviously 1.5 लाख रुपैयाँ 1.5 लाख हुन्छ किनभने 1.5 लाख प्लस 80,000 इक्वल टु 30,000 ठीक छ यहाँ 1,50,000 मा चाहिँ कति भेट्छौँलाई 3% बुझिहाल्यो डाइरेक्ट क्याल्कुलेसन तिमीले सोधि के रहेछ त फाइन्ड टोटल कमिसन द टोटल कमिसन वुड बी 1.5% of this total commission would be 1.5% of 80,000 plus 3% of कति छ 1,50,000 ठीक छ यहाँ के गर्नुलाई 1.5 upon 100 यो पॉइंट कैंसिल आउट गर्छ भने तल आउँछ 0 अर्को आउ प्लस 3% इन्टु बुझिहाल्यो यहाँ तिमीलाई यो ले कैंसिल आउट त्यसपछि 5 3 जा एन्ड 5 2 जा 2 4 जा 400 अब तिमीलाई 0 0 यहाँ कति आयो तिम्रो 3 4 12 अब कति आयो 15 plus 30 फिर क्या 45 अनि के भन्छ 0 0 कति भयो तिम्रो 0 0 5 2 and 5 7 5700 ठीक छ 4A लेखिया यो बुझिहाल्यो कि के भन्यो उसले प्रपर्टी डिलरलाई अफर गर्यो कि जो पनि छ यदि तिमी मेरो सेल जुन गराइदिन्छौ त्यसमा फर्स्ट 80,000 मा तिमीलाई के दिन्छु 80% को दरले तिमीलाई कमिसन दिन्छु बाँकी जति ठुलो प्रपर्टी तिमीले सेल गराउँछ त्यसमा जुन रिमेनिङ अमाउन्ट हुन्छ जो कि 80,000 लाई डिडक्ट गरेर त्यसमा तिमीलाई 3% मुनाफा दिन्छु त अभियसली त्यसले कतिको सेल गराएछ भने यहाँ 2,30,000 टोटल थियो ठीक छ सल्भ भयो यहाँ अब के हुन्छ अब नेक्स्ट 5A a firm gives commission in weekly basis के दिइरहेछ त्यसलाई weekly basis मा एजेन्ट्स लाई कमिसन दिइरहेछ फर द फर्म एज फलोज सेल्स के तिम्रो बुकमा क्वेशन हेर्ने तिमी कि 0 देखि 30,000 सम्म कति दिइरहेछ 1% कमिसन 30,000 देखि 60,000 यदि सेल गर्छौ भने कसले दिन्छ 1.5 and above 60,000 देखि माथि जति पनि हुन्छ त्यसमा के दिन्छ 2% द फाइन्ड द टोटल कमिसन फर द फलोइङ सेल यदि म 80,000 मा कन्सिडर गर्छु भने यो तिम्रो छ 5 को A को 1 बाकी तिम्रो सल्भ गर्ने के भनिरहेछ 80,000 टोटल छ त 80,000 मा 30,000 के दिन्छ 1% त 1% अफ कति 30,000
तो 1% of 30,000 मतलब 1/100 into 30,000 प्लस अर्को 30,000 भन्दा जुन एक्सिड गरिरहेछ त 30,000 भन्दा जुन एक्सिड गरिरहेछ अनि कतिसम्म 60,000 सम्म त 60,000 सम्म 30,000 त त्यसले कति हुन्छ 30,000 रुपैयाँ त्यसमा के दिइरहेछ त्यो तिमी बुझिरहेछ कि छैन 0 देखि 30,000 है म एक्चुअली यहाँ बताइदिन्छु तिमीलाई पहिले हेर यहाँ टोटल सेल कति भएछ बा टोटल सेल भएछ 80,000 अब 80,000 मा बनिरहेछ पहिला जुन 30,000 थियो हैन त्यसमा के दिइरहेछ उसलाई 1% कमिसन मतलब 1/100 प्लस 30,000 पछि जुन कहाँसम्म 60,000 तो यो त 30,000 मा दिइहाल्यो 1% त्यसपछि जुन 30,000 देखि 60,000 मतलब फेरि 30,000 त्यसमा के दिइरहेछ कति पर्सेन्ट कमिसन 1.5% तो 1.5/100 अब फेरि बनिरहेछ तिमीलाई कि 60,000 देखि माथि छ त्यसमा 2% तो 60,000 तिमी निकाल्यो 30,000 त्यहाँ अनि फेरि कति बच्यो 20,000 20,000 मा कति दिइरहेछ 2% तो 2% 2/100 into 20,000 ठीक छ यहाँ अब के दिक्कत छ यो ल्याऊ अब के भयो 0 0 क्यान्सल आउट त्यसपछि यो तिम्रो जोडा 0 क्यान्सल आउट ठीक छ अब तिमी 0 0 क्यान्सल आउट यहाँ 300 प्लस तो कति छ 53 छ 45 प्लस अनि 0 प्लस यहाँ के छ 2 2 4 400 कति भयो 4 3 700 है ना 4 4 800 850 8 3 11 1150 यो त्यसलाई के भेटिहाल्यो यो भेटिहाल्यो कमिसन बुझिहाल्यो अब लेख 5 को 8 किन भइहाल्यो यसरी दिएको एउटा हुन्छ कि ओभरअल सममा कमिसन एउटा हुन्छ त्यसले ब्रेक गरिदिएको हुन्छ मतलब यो बुस्टअप गर्न लागि हुन्छ कसको कि मलाई ठुलो सेल गरबाउ हैन बढी भन्दा बढी सेल गरबाउ तिमी हेरिरहेछ कि जति बढी सेल गरबाइरहेछ त्यसको त्यो हिसाबले पर्सेन्टेज त्यो पनि इन्क्रिज भइरहेछ पर्सेन्टेज अफ कमिसन हैन यहाँ त्यसको के हुन्छ त्यसको सेल्सम्यानको जुन टेन्डेन्सी हुन्छ त्यो म्याक्सिमम सेलको तर्फ हुन्छ अब कुन बाँकी तिमी आउन सक्छ यहाँ छ ठीक छ ठीक छ बाँकी तिमी सल्भ गर्न सक्छ थ्याङ्क यू फर वाचिङ दिस भिडियो